सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। हजुरहरू हेरिरहनु भएको छ हाम्रो च्यानल सनाता सोनीको। आजको समाचार: स्वास्थ्य लाभ गरे पश्चात रवि तामाङले जनाए आभार। सोनादा पच्छेङ समष्टि अन्तर्गत रिङटङ चियाबारीको धनवीर बस्ती निवासी रवि तामाङ विगत धेरै महिना अघिदेखि नसा सम्बन्धी रोगले सिकिस्त बिरामी थिए र आफैले ड्राइभिङ गरेर परिवारको भरण पोषण गर्नु परेको हुँदा रवि तामाङलाई धेरै दुःख परेको थियो। उनको स्वास्थ्य निको हुनलाई डाक्टरले उहाँलाई अपरेसनको सल्लाह दिएका थिए, जसको खर्च उठाउन रवि असमर्थ थिए। उनको अवस्था बुझेर गोजमोमो सोनादा पच्छेङ समष्टि युवा मोर्चा केन्द्रीय समिति सदस्य महेन्द्र प्रधानको विशेष पहलमा रवि तामाङलाई सहायता गर्ने निदो गरियो, जसमा ठूलो उदारता देखाउँदै जिटिए अध्यक्ष अनित थापाज्यूले आर्थिक सहायता प्रदान गर्नुभयो, जसकारण रवि तामाङको अपरेसन सम्भव भयो र स्वास्थ्य लाभ गरेर कलकत्ताबाट आफ्नो घर परिवारमा फर्किएका छन्। निको भए पश्चात रवि तामाङले सम्पूर्ण सहयोगी सोनादा पच्छेङ समष्टि युवा मोर्चा तथा जिटिए अध्यक्ष माननीय अनित थापाज्यूलाई हार्दिक आभार व्यक्त गरेका छन्। आज अपरेसन सक्सेस भएर म यहाँ पार्टीमा बिसाइरहेको छु, होइन, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, होइन, यो सहयोग पुऱ्याइदिएकोमा। हो, आज म तिमीको भएर आज यो सबै भाइहरूलाई, युथको भाइहरूलाई पनि भेट्न आइरहेको छु। साथै हाम्रो चेयरम्यान सरले पनि मलाई धेरै हेल्प गर्नुभएको छ, यसमा धेरै धेरै धन्यवाद छ तपाईँलाई।